पनि यहाँ दलालहरूको सयजनाको टाउको काटेर हामी यही माइती घर मण्डलामा लिएर आउन बाध्य नहोस्। मलाई कुनै डर छैन, सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, कृपया सुनिदिनुहोस्। तपाईँहरू हाम्रै करबाट चलेको हुनुहुन्छ, तपाईँहरू कसको आदेश पालना गर्ने त्यो एकदम दिमागमा राख्नुहोस्। माथिको आदेश भन्नुहुन्छ, गणतन्त्रमा माथि जनता भन्दा को छ? जनताले चाहे भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालवाटारभित्र छिर्न तयार छन्। तर जनता एकदम संयमित हुन चाहन्छ। हामीले नै चुनेर पठाएको जनप्रतिनिधि हो उहाँ, उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदमै चुपलाएर बसाक्नु भएको छ। त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आँखा एकचोटि यतातिर डोराउनुहोस्। यदि सरकारले यस्तै गरेर गोविन्द केसीका माग र कुलमान घिसिङ जस्ता एउटा 3 करोड नेपालीका हिरोलाई यसै गरी फाल्दै जान्छ भनेदेखि हामी अब मैदानमा उत्रिन्छौँ। हामी यसरी उत्रिँदैनौँ, हामी बिस्तारै मुसा जस्तो भएर उफ्रिँदैनौँ, हामी बाघ जस्ता सिंह जस्ता भएर उफ्रिनेछौँ र निक्लिनेछौँ हरेक घरबाट। र जो घरमा बसिराख्नु भएको छ, घरमा बसेर परिवर्तनको आश गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा तल आउनुपर्छ। तपाईँहरू घरमा बसेर केही पनि हुनेवाला छैन भनेर एउटा म्यासेज दिनको लागि म यहाँ उपस्थित भएको छु र आजको यो एकदम माहौल देखेर मलाई एकदमै खुसी लागेको छ। यस्तो चाहिँ एउटा राज्यले यहाँ चाहिँ जुन सामाजिक दूरीको एउटा नियम लगाएर ठाउँ ठाउँमा दमन गरिएको स्थितिमा पनि यत्रो युवा जमातहरू भेला हुने भनेको चान्चुने कुरा होइन। न कुनै यो राजनीतिक दलको कार्यक्रम हो, न कुनै समूहको कार्यक्रम हो, हामी त यहाँ स्वतन्त्र हिसाबले केवल डाक्टर गोविन्द केसी र कुलमान घिसिङको पुननियुक्तिको लागि हामी यहाँ उभिएका छौँ। यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, पत्रकार ज्यूहरूको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मलाई कुनै डर छैन, म त आफ्नो ज्यान थालेर देशको लागि परिवर्तन गर्छु भनेर नै म राजनीतिमा लागेको हो, लागिरहनेछु। यस्ता टाउको त कति फोडिन्छ यो दलालहरूको। हामी एकजना युवाको टाउको फोडिन्छ भने यहाँ दलालहरूको सयजनाको टाउको काटेर हामी यही माइती घर मण्डलामा लिएर आउन बाध्य नहोस्। यहाँ जस्तो किसिमले कोरोनाको नाममा पेनले काम भइरहेको छ राज्य प्रशासनबाट, के कोरोनाको नाममा यहाँ सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, कृपया सुनिदिनुहोस्। तपाईँहरू हाम्रै करबाट चलेको हुनुहुन्छ, तपाईँहरू कसको आदेश पालना गर्ने त्यो एकदम दिमागमा राख्नुहोस्। माथिको आदेश भन्नुहुन्छ, गणतन्त्रमा माथि जनता भन्दा को छ? मेरो प्रश्न, जनता भन्दा माथि को छ गणतन्त्रमा? यसको जवाब कोहीसँग छ? गणतन्त्रमा जनता माथि होइन र त्यसैले जनताको आदेश मान्नुहोस्, जनतालाई साथ दिनुहोस्। हामी तपाईँलाई कुनै ढुङ्गा मुढा गरेर हामीलाई प्रहरी दाजुभाइहरूलाई नोक्सान गर्ने हाम्रो कुनै नियत छैन, हाम्रो त्यो सोच पनि छैन। हाम्रो त केवल यो देशमा भएको विकृति विसङ्गति अन्त्य गर्नको लागि मात्र हामी लागिरहेका छौँ। केही दिनदेखिको घटनाहरू हेर्न सक्नुहुन्छ, जनतालाई लकडाउनमा राखेर दुई ठाउँबाट चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लिएर जाने काम गरिएको छ यो नालायक सरकारले। तिहाईको डम्बो देखाएर के जनतालाई कोरोनाको बन्धनभित्र राखेर त्यस्तो गर्न लाज लाग्दैन प्रधानमन्त्रीज्यू तपाईँलाई? यो एउटा हामी मेरो यो आम युवाको एउटा प्रश्न हो। तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्छ, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले त्यही एकजना मात्र युवराज देखिराख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र कोचेर मनलाग्दी पार्टी फुटाउने कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू? त्यसैले अझै पनि टाइम छ तपाईँलाई, जनताले चाहे भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालवाटारभित्र छिर्न तयार छन्। तर जनता एकदम संयमित हुन चाहन्छ। हामीले नै चुनेर पठाएको जनप्रतिनिधि हो उहाँ, उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदमै चुपलाएर बसाक्नु भएको छ? त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आँखा एकचोटि यतातिर डोराउनुहोस्। तपाईँले बालवाटारभित्र बन्द कोठाभित्र
भित्र बसेर जुन चाहिँ किसिमको नेपाली जनताले मलाई साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू। आउनुहोस् यहाँ माइती गढ मण्डलामा हामीसँगै, तपाईँलाई कुनै दलालले रोकेको छ भने हामीसँग आउनुहोस्, यहाँ हामीसँग कुरा गर्नुहोस्, ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, हाम्रो माग सुनिदिनुहोस्। कुलमान किसिमको जुन हामीले मुद्दा उठाइरहेका छौँ त्यो त हाम्रो हामीले एउटा सानो कुरा उठाएका थियौँ, त्यो कुनै त्यस्तो ठुलो कुरा थिएन, तर विडम्बनावश नेपालको राजनीतिले त्यसलाई यति इलास्टिक चाहिँ तन्काएर ठुलो गरिदियो कि त्यसको कुनै बयान गरेर साध्य छैन। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि बलात्कार पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको चाहिँ बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस्, र कुलमान घिसिङ पूर्ण विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यही टुङ्गाउन चाहन्छु, र अन्त्यमा म नारा लगाउन चाहन्छु, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, कुलमान घिसिङ पुनः नियुक्ति गर, हाम्रो एउटै नारा हो, डाक्टर गोविन्द केसीका मागहरू पुरा गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर। हामी यहाँ जति पनि भेला भएका छौँ हाम्रो एउटै नाराले भेला भएका छौँ, र हामी आज संयुक्त कार्यक्रम सबैको एउटै कार्यक्रम हो, यो त्यो भन्ने आज कसैको पनि छैन, र तपाईँहरू जति पनि यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ, हामी एउटै मुद्दा र एउटै धरातलमा एउटै हाम्रो नारा छ कि डाक्टर गोविन्द केसी र कुलमान घिसिङ, र अब केही दिन पछाडि फेरि हाम्रो नारा फेरिएला कि नफेरिएला त्यो पनि हामी हेरिरहेका छौँ। र आज विशेष गरी म यहाँनिर आउन पनि सकिरहेको थिइनँ, तर पनि म समयका बावजुद पनि आएकी छु, र अब हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाउने कि नपाउने सरकार, मेरो प्रश्न, हामी निषेधित क्षेत्रभन्दा बाहिर कहिले पनि गएर आन्दोलन हामी कहिले पनि गरेनौँ। हामीले यही माइती घर मण्डलामा 1000 वटाभन्दा बढीको कार्यक्रम कति वर्षबाट गर्दै आएका छौँ, तर अहिले यो पछिल्लो समयमा हामीलाई अलिकति मन नपरेको कुरा यो हो कि हामी गल्लीबाट हिँडेर आउँदा पनि हामीलाई धरकपट भएर अलिकति अराजक तरिकाले हामीलाई हिरासतमा लगियो, त्यो पनि हामीले बिर्सिसकेका छौँ। र यति मात्र होइन कि हामी लगातार लडिरहनेछौँ राष्ट्र र देशको लागि र समाजको लागि, हामी कहिले पनि झुक्ने छैनौँ र हामी कहिले पनि डराउने छैनौँ। 57-58 को जनयुद्ध पनि लडेर आइसकेका हामी नागरिक हौँ, त्यसकारण हामीलाई कहिले पनि न त हामीलाई लडाइँले फरक पर्छ, न त हामीलाई कुटाइले फरक पर्छ, न त हामी कुट्नदेखि डराउँछौँ, न त कुटिनदेखि डराउँछौँ। यदि सरकारले यस्तै गरेर गोविन्द केसीका माग र कुलमान घिसिङ जस्ता एउटा 3 करोड नेपालीका हिरोलाई यसै गरी फाल्दै जान्छ भनेदेखि हामी अब मैदानमा उत्रिन्छौँ, हामी उत्रिन्छौँ, र हामी यसरी उत्रिँदैनौँ, हामी बिस्तारै मुसा जस्तो भएर उफ्रिँदैनौँ, हामी बाघ जस्ता सिंह जस्ता भएर उफ्रिनेछौँ र निक्लिनेछौँ हरेक घरबाट, एकजना होइन हरेक घरबाट, बच्चादेखि लिएर बुढादेखि लिएर वृद्धदेखि लिएर सबै घर सिंह दरबारको गेटमा हामी धन्ना बस्नेछौँ। सरकारले यदि गोविन्द केसीका माग र कुलमान घिसिङलाई फेरि पनि पुनर्नियुक्त गरेन भनेदेखि हामी कोही पनि बस्नेवाला छैनौँ। यसै गरेर यो याद रहोस्, कहिले पनि सरकारको विरुद्ध बोलेकी छैन मैले, अब बोल्नेछु केही समयमा, हेर्दैछु 14 वर्षदेखि
सेवा गर्दै आएको छु म एकको अगाडि र क्यामेराको अगाडि भर्खरै देखा परेकी हुँ म त्यसकारण म सम्पूर्ण देशप्रेमी र राष्ट्रप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू माइती घर मण्डलमा आउनुभएको छ डरले कोही पनि आउनुभएको छैन यो म चाहिँ लेखेर दिन्छु हाम्रो ज्यानको परवाह नगरी आउनुभएको छ र यसै गरी सम्पूर्णले साथ दिनुहोला।